माइक्रोसफ्ट वर्ड मा सजिलै काम गर्नका लागि केही स्मार्ट ट्रिक जान्नु अति आवश्यक छ। ती ट्रिकहरूको बारेमा मैले भिडियो लिएर आएको छु, कृपया स्किप नगरी हेरिदिनु होला। जुन चाहिँ ट्रिक र टिप मैले लिएर आएको छु त्यो मैले 16 पॉइंटमा डिभाइड गरेको छु, कृपया 1 by 1 स्किप नगरी हेरिदिनु होला। वान नम्बरमा छ टु इन्सर्ट लाइन। लाइन इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले सामान्यतया लाइन इन्सर्ट गर्नको लागि माइक्रोसफ्ट वर्ड अन्तर्गत इन्सर्टमा गएर अनि सिम्बलमा वर्डमा गएर सेपमा इन्सर्ट मेनुमा गएर त्यसपछि सेप्समा गएर इन्सर्ट गर्छौँ भने चाहिँ हामीले चाहिँ सर्टकट ट्रिकको माध्यमबाट चाहिँ हामीले डाइरेक्ट यतैबाट इन्सर्ट गर्न सकौँ, जसले चाहिँ हाम्रो समयलाई चाहिँ सेभ गर्छ। त्यसको लागि चाहिँ हामीले ड्यास 3 टाइम प्रेस गर्यो भने चाहिँ एउटा लाइन क्रिएट हुन्छ, एउटा लाइन इन्सर्ट हुन्छ। त्यसको लागि 3 टाइम हामीले ड्यास प्रेस गर्नुपर्छ, 1 2 3 देन इन्टर, एउटा लाइन इन्सर्ट भइसक्यो। त्यसपछि चाहिँ हामीले इन्सर्ट होइन, यदि थिक लाइन इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ एउटा बाक्लो लाइन अथवा एउटा मोटो लाइन होइन, एउटा स्ट्रङ लाइन चाहिँ इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले सिफ्टसँग चाहिँ 3 टाइम ड्यास प्रेस गर्ने, सिफ्ट प्रेस गरिराख्ने, त्योसँगै हामीले चाहिँ 3 टाइम ड्यास प्रेस गर्ने, 1 2 3 देन प्रेस इन्टर। यसरी हामीले चाहिँ स्ट्रङ लाइन पनि इन्सर्ट गर्न सक्यौँ। त्यसपछि 2 नम्बरमा छ हाम्रो टु इन्सर्ट डटेड लाइन। डटेड लाइन इन्सर्ट गर्नको लागि हामीलाई एकदमै सजिलो छ, एकदमै सजिलो, यो मैले ल्याएको ट्रिकहरू एकदमै सजिलो छ। यसले चाहिँ तपाईँको समयलाई पनि सेभ गर्नेछ। सिफ्टसँग चाहिँ 3 टाइम स्टार प्रेस गर्यो भने चाहिँ तपाईँको डटेड लाइन इन्सर्ट हुन्छ। सिफ्ट थिचिराख्ने, त्योसँग चाहिँ 3 टाइम स्टार प्रेस गर्ने, 1 2 3 देन प्रेस इन्टर यसरी। त्यसपछि छ 3 नम्बरमा चाहिँ टु इन्सर्ट टु लेयर लाइन होइन, टु लेयर लाइन चाहिँ कसरी इन्सर्ट गर्ने। टु लेयर लाइन इन्सर्ट गर्नुको लागि झन् सजिलो छ, त्यसमा चाहिँ तपाईँले 3 टाइम इक्वल साइन मात्रै प्रेस गर्यो भने, 3 टाइम इक्वल साइन प्रेस गरेर इन्टर गर्नुभयो भने डाइरेक्ट चाहिँ टु लेयर लाइन इन्सर्ट हुन्छ। त्यसको लागि हेरौँ हामी इक्जाम्पल। वान टू थ्री अनि प्रेस गर इन्टर प्रेस गरिदिने। त्यसपछि 4 नम्बरमा छ हाम्रो इन्सर्ट 3 लेयर लाइन। 3 लेयर लाइन चाहिँ कसरी इन्सर्ट गर्ने, 3 लेयर लाइन चाहिँ कसरी इन्सर्ट गर्ने, यो झन् सजिलो छ। सिफ्ट प्रेस गरिराख्ने अनि 3 टाइम चाहिँ ह्याच प्रेस गर्ने यसरी। जिगजेक लाइन चाहिँ कसरी प्रेस गर्ने, जिगजेक लाइन चाहिँ कसरी इन्सर्ट गर्ने, यो झन् सजिलो छ। जिगजेक लाइन इन्सर्ट गर्नुको लागि चाहिँ सिफ्टसँग चाहिँ टिल्डे, सिफ्टसँग चाहिँ यो टिल्डे साइनलाई चाहिँ प्रेस गर्ने अनि इन्टर गर्यो भने चाहिँ जिगजेक लाइन आउँछ। त्यसको लागि चाहिँ इक्जाम्पल हेरौँ। सिफ्टसँग यता कि चाहिँ अर्को उसले प्रेस भएर यसमा ऊ भएछ, सरी, सिफ्टसँग चाहिँ यो सिफ्टसँग चाहिँ टिल्डे 3 टाइम प्रेस गर्यो भने चाहिँ जिगजेक लाइन इन्सर्ट हुन्छ यसरी। सिफ्ट प्रेस गरिराख्ने, 3 टाइम चाहिँ टिल्डे प्रेस गर्ने, यसरी जिगजेक लाइन इन्सर्ट हुन्छ। त्यसपछि चाहिँ 5 नम्बरमा छ हाम्रो
टु इन्सर्ट कपिराइट सिम्बल. कपिराइट सिम्बल इन्सर्ट गर्नुपऱ्यो भने हामीलाई चाहिँ विभिन्न काम गर्ने बेला चाहिँ होइन एकाउन्टमा अथवा विभिन्न उसमा चाहिँ हामीलाई यो कपिराइट साइन चाहिराखेको हुन्छ. त्यसको चाहिँ कपिराइट साइन सिम्बल चाहिँ इन्सर्ट गर्नुको लागि चाहिँ एकदमै सजिलो छ. त्यसको लागि सिफ्ट प्रेस गर्ने अनि सिफ्ट प्रेस गर्ने सिफ्ट प्रेससँगै सानो कोस्ट भन्नाले स्मल ब्राकेट अनि सी लेख्ने अनि त्यसपछि सी स्मल ब्राकेट क्लोज गरिदिने. यसरी कपिराइट सिम्बल हुन्छ. त्यसपछि चाहिँ ट्रेडमार्क साइन कसरी इन्सर्ट गर्ने. ट्रेडमार्कको लागि पनि झन् त्यस्तै सेम प्रोसेस हो. स्मल ब्राकेट स्टार्ट गर्ने अनि त्यसपछि टिएम लेख्ने अनि त्यसपछि स्मल ब्राकेट क्लोज गरिदिने. ट्रेडमार्क पनि यसरी नै बन्छ. त्यसपछि चाहिँ टु इन्सर्ट रजिस्टर साइन. यसको लागि पनि एकदमै सजिलो छ. सेम प्रोसेस हो. प्रेस सिफ्टसँगै सान स्मल ब्राकेट स्टार्ट गर्ने त्यसपछि चाहिँ आर प्रेस गर्ने अनि त्यसपछि स्मल ब्राकेट क्लोज गर्ने. यसरी सिफ्टसँग अनि यसरी यो पनि भयो. अनि नेक्स्ट छ हाम्रो टु क्रिएट स्माइली फेस होइन. इमोजीहरू चाहिँ अब कुनै कतिखेर हामीलाई इमोजीहरू चाहिरहेको हुन्छ त्यो इमोजी चाहिँ वर्डमा चाहिँ कसरी क्रिएट गर्ने. त्यसको लागि चाहिँ हामीले चाहिँ सिफ्टसँग चाहिँ कलन प्रेस गर्ने. त्यसपछि हामीले चाहिँ स्मल ब्राकेट स्टार्ट. त्यसपछि अर्को छ सिफ्ट प्रेस गरिराख्ने त्यो सँगै कलन त्यसपछि स्मल ब्राकेट क्लोज. त्यसपछि छ एउटा सेड पेज भएको चाहिँ इमोजी ल्याउनु पऱ्यो भने त्यसको लागि चाहिँ सिफ्टसँगै सेमी कलन अथवा कलन अनि एउटा स्ल्यास प्रेस गर्ने. यसरी यो इमोजीहरू पनि आउँछ. नेक्स्ट छ टु क्रिएट लेफ्ट साइड एरो होइन. लेफ्ट साइड एरो क्रिएट गर्नको लागि हामीले चाहिँ यसमा झन् सजिलो छ. लेस देन साइनसँगै टु टाइम ड्यास प्रेस गर्ने. लेस देन साइनसँगै टु टाइम ड्यास प्रेस गर्ने. वान टू यसरी लेफ्ट एरो बन्छ. त्यसपछि छ हाम्रो टेन नम्बरमा छ राइट साइड एरो चाहिँ कसरी क्रिएट गर्ने. यसमा चाहिँ सुरुमा चाहिँ टु टाइम डेस प्रेस गर्ने त्यसपछि ग्रेटर देन साइन यसरी राइट साइडहरू क्रिएट गर्न सक्छौँ. त्यसपछि चाहिँ टु इन्सर्ट बुलेट होइन. बुलेट चाहिँ हामीले चाहिँ डाइरेक्ट कसरी इन्सर्ट गर्न सक्छौँ. उसरी हामीले बुलेट नम्बर अथवा बुलेट चाहिँ इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ हामीलाई अलिक झन्झट हुन्छ होइन. मेनुमा जानुपर्ने राइट क्लिक गर्नुपर्ने समथिङ यसरी अलिक टाइम बढी लिन्छ. त्यसको त्योभन्दा पनि हामीले चाहिँ सर्टकट ट्रिक चाहिँ युज गर्यो भने चाहिँ यसलाई एकदम सजिलो र टाइम सेभ गरेर गर्न सजिलै इन्सर्ट गर्न सक्छौँ. जस्तै यो एउटा यो डेस्कलाई मात्रै हामीले चाहिँ बुलेट बनाउन चाह्यो भने यसलाई चाहिँ कसरी बनाउने त. यसको लागि चाहिँ हामीले चाहिँ वान टाइम डेस्क प्रेस गर्ने त्यसपछि स्पेस दिने होइन. यसरी यसलाई पनि बुलेटको रूपमा बनाउन सकियो. नेक्स्ट छ टु इन्सर्ट रेक्टेङ्गल बुलेट. रेक्टेङ्गललाई होइन हामीले चाहिँ बुलेट कसरी क्रिएट बनाउने. बुलेट चाहिँ कसरी बनाउने डाइरेक्ट सर्टकट ट्रिकबाट. यसलाई चाहिँ हामीले डबल ड्यास गरिदियो भने मात्रै त्यो रेक्टेङ्गल बुलेट बन्छ. डबल ड्यास यसरी चाहिँ हामीले डबल ड्यास गऱ्यो भने डबल ड्यास देन स्पेस यसरी रेक्टेङ्गल बन्छ. यसरी अब चाहिएन भने चाहिँ फेरि इन्टर गरिदिने अटोमेटिक रिमुभ हुन्छ. त्यसपछि चाहिँ हाम्रो त्यसपछि हाम्रो
12 अनि 13 नम्बर छ हाम्रो टु इन्सर्ट ब्ल्याक डट एज अ बुलेट हैन ब्ल्याक डट लाई चाहिँ बुलेट को रूपमा चाहिँ कसरी बनाउने हैन त्यसको त्यो झन् सजिलो छ फ्रेश स्टार देन स्पेस भनेको छ हैन एकचोटी मात्रै हामीले स्टार प्रेस गर्यो भने चाहिँ स्टार प्रेस गर्यो भने चाहिँ स्टार स्टार प्रेस गर्ने अनि स्पेस प्रेस गर्ने यसरी चाहिँ अटोमेटिक हाम्रो चाहिँ यो बनिसक्यो यसरी हामीले सजिलै गर्न सक्छौँ अब त्यसपछि चाहिँ हाम्रो नेक्स्टमा छ टु इन्सर्ट अब यस्तो यस्तो साइनलाई चाहिँ हामीले चाहिँ बुलेट बनाउनु पऱ्यो भने चाहिँ अब यसको लागि झन् सजिलो छ यसको लागि केही गर्न परेन यसको लागि केही गर्नु परेन सिधै ग्रेटर देन साइन गर्ने अनि स्पेस दिने अनि जे जे लेख्ने हो यसरी सिधै यसलाई चाहिँ बुलेट बनाउन सकियो यसरी अब छ हाम्रो नेक्स्ट 15 नम्बरमा छ टु मेक अ बुलेट होइन हामीले चाहिँ इमोजीहरूलाई पनि कसरी अब हामीले चाहिँ बुलेटको रूपमा चाहिँ युज गर्ने भन्ने कुरो हो यसमा पनि हामीले एकदम सजिलो छ जस्तै हामीले चाहिँ एउटा इमोजी क्रिएट गरौँ पहिला इमोजीको लागि चाहिँ सिफ्ट सेमिकोलन अनि स्मल ब्राकेट स्टार्ट यो बन्यो यसको लागि चाहिँ हामीले चाहिँ अब केही गर्नु पर्दैन होइन यो गरिसकेपछि हामीले चाहिँ ट्याप दिने अनि लेख्ने यसरी सजिलो छ फेरि हेरौँ एकचोटि सिफ्ट थिच्ने सेमिकोलन थिच्ने अनि त्यसपछि सँगै सिफ्ट थिचिराख्ने होइन त्यो सँगै फेरि स्मल ब्राकेट क्लोज गर्ने अनि त्यसपछि अब हामीले ट्याप थिच्ने यसरी यसलाई हामीले बुलेट बनाउन सकियो अब नेक्स्टमा छ हाम्रो 16 नम्बरमा छ होइन टु मेक अ बुलेट अ पिक्चर अर एनी सिम्बल कुनै पनि पिक्चर अथवा सिम्बललाई चाहिँ बुलेट कसरी बनाउने भन्ने कुरो हो त्यसको लागि चाहिँ हामीले यता त्यसको लागि चाहिँ हामीले सिधै बुलेटलाई सिलेक्ट गर्ने त्यसपछि डिफाइन न्यू बुलेटमा जाने त्यसपछि यहाँ चाहिँ अब तपाईँले सिम्बललाई चाहिँ सिम्बल अथवा पिक्चर कुनलाई चाहिँ तपाईँले बुलेटको रूपमा चाहिँ युज गर्नु खोज्नुभएको हो त्यसको लागि चाहिँ एउटा सपोज हामीले सिम्बललाई चाहिँ एउटा बुलेटको रूपमा चाहिँ हामीले बनाउनु खोज्यौँ त्यसको लागि चाहिँ हामीले एउटा बुलेट सिलेक्ट गऱ्यौँ त्यसपछि ओके त्यसपछि फेरि हामीले ओके अब फेरि बुलेटमा जाउँ अब त्यसपछि बुलेटमा जाउँ बुलेटमा गइसकेपछि यता अरे राइट क्लिक गर्ने अनि बुलेटमा गइसकेपछि यता त्यो हामीले डिफाइन गरेको चाहिँ यता आएर बसिसकेको छ यहाँबाट हामीले सिधै गर्ने अब के लेख्ने हो यसरी हामीले लेख्न सकियो थ्याङ्क यू फर वाचिङ